नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज मैले यहाँहरूको बिचमा करेलाको भरुवा रेसिपी लिएर आइसकेको छु। यसरी बनायो भने हामी थोरै तेलमा र एकदम तितो हुँदैन र सजिलो र छिटो पाकेर र मिठो पाकेर तयार हुन्छ। यो भरुवा चाहिँ मैले दाल भातसँग बनाएर खाना योजना बनाएको छु। यहाँहरूलाई केसँग मनपर्छ, रोटी, खाना, भात जेसँग पनि यो भरुवा बनाएर सर्भ गर्न सक्नुहुन्छ। अब हामीले ढिला नगरिकन सुरु गरौँ है त रेसिपी बनाउनको लागि। यहाँ मैले अब आधी केजी करेला लिइसकेको छु र यो करेलालाई दुई दुई भाग, अब कति सानो पिस मनपर्छ कि ठुलो ठुलो मनपर्छ भनेर आफ्नै इच्छा अनुसारले यो करेलाको पिस बनाउँदा हुन्छ। मैले चाहिँ एउटा करेलाको दुई पिस बनाएर, अर्को करेला अलिक ठुलो छ भनेर मैले तिन पिस बनाएर देखाएँ यहाँहरूलाई। अब छेउछेउमा अलिकति काटिदिनु पर्ने हुन्छ र मैले त्यत्तिकै सबै करेलालाई केलाएर काटेर मैले लिइसकेको छु। र यो करेलाको अब हामीलाई एकदम राम्रोसँग सबै बिउ निकाल्नु पर्ने हुन्छ। चम्चाको सहायताले वा चक्कुले, जेले यहाँहरूलाई सजिलो लाग्छ त्यो चम्चाले वा चक्कुले जेले त्यो निकाल्दा हुन्छ। अब मैले यहाँ चम्चाले सबै बिउ एकदम राम्रोसँग निकालेर देखाइरहेको छु यहाँहरूलाई। यसै गरी भरुवा बनाउनु होला, एकदमै मिठो बनेर तयार हुन्छ। कतिलाई मन पर्दैन किनकि करेला एकदम तितो हुन्छ, तर यसरी बनायो भने हाम्रो करेलाको भरुवा एकदमै मिठो भएर तयार हुन्छ, अलिकति पनि तितो हुँदैन। बच्चादेखि बुढोसम्म एकदमै मिठो मानेर खानुहुन्छ। अब यहाँ मैले मसला पिनेर तयार गरेको छु। टमाटरको पेस्ट र धनियाँको पेस्ट मैले लिएको छु। अब यसै गरी मैले जिरा मरिच, अदुवा, लसुन, गरम मसाला सबै मैले छुट्टै छुट्टै पेस्ट बनाएर तयार गरेको छु। हेर्न सक्नुहुन्छ मैले यहाँ हालिरहेको छु र प्लसमा प्याज पनि पिनेर लिएको छु। यहाँ मैले ठुलो चम्चाले दुई चम्चा जति बेसन लिएको हो र कागती मैले एउटा सिँगै लिएको छु। कागती हाले भने हाम्रो अलिकति पनि करेलाको तितोपन हुँदैन, त्यही भएर मैले सिँगै कागती लिएको छु। यदि यहाँहरूलाई अझै अमिलो मनपर्छ भने अलिक बढी लिनुहोला, किनकि कागती हाले भने तितो पनि हुँदैन र करेलाको भरु एकदम पिरो अमिलो बनेर तयार हुन्छ, त्यही भएर मैले सिँगै कागती लिएको हो। अब एकदम राम्रोसँग मसला र बेसन मैले मिक्स गरेर तयार गरिसकेको छु। अब यो करेलाको भित्र मजाले खाद्नुपर्ने हुन्छ, कसी कसी एकदम थिची थिची खाद्नुपर्ने हुन्छ यो मसलालाई, र बाहिर पनि लगाउनु पर्ने हुन्छ चारैतर्फ लगाएर। एकदम थोरै तेलमा म बनाएर देखाउन गइरहेको छु। अब यहाँ एकदम राम्रोसँग हाम्रो करेलामा मैले यहाँ मसला लगाएर देखाइरहेको छु। हाम्रो रेसिपीहरू यहाँहरूलाई कस्तो लाग्छ? पक्कै राम्रो लाग्छ होला। राम्रो लागेकोमा प्लिज लाइक सेयर गरिदिनु होला, आफ्नो साथी फ्यामिलीहरूसँग रेसिपी सेयर गरिदिनु होला, किनकि साथी फ्यामिलीहरूलाई सजिलो होस् यसै गरी करेलाको भरुवा बनाएर खानको लागि। अब हेर्न सक्नुहुन्छ मैले सबै मसलालाई मसलाले भरेर लिइसकेको छु र कति थोरै तेल हालेको छु। 100 ग्राम मात्र तेलमा म आज भरुवा एकदम राम्रो बनाएर देखाइरहेको छु। 100 ग्राम तेल मैले हालेर र छोपेर यसलाई एकदम सानो ग्यासमा पकाउनु पर्ने हुन्छ। यदि चुल्हामा पकाउँदै हुनुहुन्छ भने एकदम सानो आगोमा पकाउनु होला। मैले ग्यासमा पकाइरहेको छु र एकदम सानो ग्यासको फ्लेम गरेर म पकाइरहेको छु। अब यतापट्टि पाकिसकेको छ र हल्का कलर पनि आइसकेको छ, हेर्न सक्नुहुन्छ। अब यसलाई हामीलाई पल्टाइदिनु पर्ने हुन्छ। यहाँ न मैले पानी हालेँ न बढी तेल हालेँ, किनकि यो करेलाबाट आफै पानी निस्किरहेको छ र थोरै तेलमा एकदमै राम्रोसँग हाम्रो करेला भरुवा पाकेर तयार भइसकेको छ। म यहाँ देखाइरहेको छु यो चाहिँ हाम्रो करेलाको भरुवा कति लाग्छ टाइम पाक्नलाई मनमा होला भनेर म भनिदिरहेको छु। यो करेलाको त्यो बनाउनको लागि ठ्याक्कै मैले 40 मिनटमा पकाएको छु एकदम सानो आगोमा। एकदम हाम्रो करेला पाकेर तयार भइसकेको छ। यो करेलाको भरुवालाई जेसँग सफ्ट गाड्दा हुन्छ। हाम्रो रेसिपी कस्तो लाग्यो? पक्कै राम्रो लाग्यो होला। यो करेलाको भरुवा जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला।